छुट्टिन मान, कहिले पनि जतिसुकै बाधा आए पनि छुट्टिन मान। म तिमीलाई धेरै माया गर्छु। मैले पनि तिमीलाई धेरै माया गर्छु। म तिमीलाई कहिले पनि छोड्न सक्दिनँ। मैले पनि छोड्न सक्दिनँ। आई लभ यु। आई लभ यु टु। के भाषा र मलाई है? यस्तो कान्न सुन्ने बोल्न सक्दैन, यस्तो केटासँग किन बिहे गर्नु पर्यो, छोड्दे भन्नुहुन्छ। मैले चाहिँ उसको यो केटा बोल्न सक्दैन, कान सुन्दैन भनेर उसलाई केही पनि भनिनँ। मैले उसको मन हेरेर, उसको बानी हेरेर उसलाई मन पराएको, मन त माया गरेको केटा हो। मैले उसलाई छोड्न पनि सक्दिनँ। तर कहिले कसैले नि बुझ्नुहुन्न, एकदम धेरै माया गर्छु म उसलाई। त्यही पनि मैले कति धेरै भनिसकेँ। एकचोटि नि मन पराउनु हुन्थेन? हजुरले मन पराउनु त धेरै, एकदम धेरै मन पराउँथेँ मैले, पहिलेदेखि मन पराउँथेँ। किनभने मेरो एकदम धेरै मिल्ने साथीको भाइ थियो कि, भाइ बनाएको थियो, अनि त्यसरी एकदम धेरै मन पराउँछ। दर्शक वृन्द नमस्कार, अनि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो पारस भट्टराई, म यति बेला पोखरा आइपुगेको छु। पोखराबाट तपाईँहरू समक्ष एक सुन्दर अन्तर्जातीय जोडीको भिडियोलाई आजको कार्यक्रममा प्रस्तुत गर्दैछु। मेरो कार्यक्रममा एक सुन्दर जोडी हुनुहुन्छ, म उहाँहरूसँग उहाँको परिचय माग्छु। हजुरको नाम? नमस्कार, मेरो नाम क्रिस्मा परियार दमिनी हो। हजुरको नाम? नमस्कार, मेरो नाम आयुष तिवारी बाबुन हो। अनि पछि पछि हुँदै गएछ, अनि मैले मन पराउन छोडिदिएँ फेरि, अनि फेरि उहाँले मलाई मन पराउनु भयो। अनि त्यसै अनि बोल्दै जाँदाखेरि अनि हामी साथी बनौँ भनेर साथी बन्यौँ। अनि पछि पछि हुँदै गएपछि अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्यौँ, अनि त्यसपछि अनि बिहे गऱ्यौँ। हजुरलाई काटेपछि रगत रातो तपाईँको पनि आउँछ होइन? आउँछ, उहाँको पनि त आउँछ नि। आउँछ उहाँको पनि, अब जात अनुसार अब रगत पनि छुट्टा छुट्टै आउने भन्ने छैन। अब परिवारको छुट्टै आउने, बाहुनको छुट्टै आउने भन्ने समाजहरू पनि धेरै छन्। यस्तो दमेसँग बिहे गर्यो भनेर रगत छुट्टै आउने खालको अब कुराहरू पनि गर्नुहुन्छ। सानो जात ल्यायो भनेर धेरै जिस्काउनुहुन्छ, उसलाई पनि धेरै हेपेर बोल्नुहुन्छ, मलाई धेरै हेप्नुहुन्छ। दर्शक वृन्द, यो सुन्दर अन्तर्जातीय जोडीसँगको यो कुराकानी, उहाँहरूको प्रेम कथा र प्रेम पछाडिको उहाँहरूको विवाहको यो कथालाई हेरिरहँदाखेरि तपाईँका मनमा पनि विभिन्न प्रश्नहरू खेलिरहेका छन् होला। कृपया आफ्ना प्रश्नहरूलाई कमेन्ट बक्समा लेखिदिनु होला, र यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला। अनि मम्मीले, उहाँको मम्मीले, अब तिमीहरूले छुवाको मैले खानु हुँदैन, गाउँमा आयो भने जुत्ताको माला लगाइदिन्छ भनेर यस्तो उस्तो भन्नुभयो, जुत्ताको माला लगाइदिन्छ, अब छुवाको खानु हुँदैन। मैले मेरो छोराले मलाई एक गाँस पकाएर खान दिन्थ्यो, अब मेरो छोराले मलाई एक गाँस पकाएर खान पनि दिनुहुन्न भनेर भन्नुभयो। धेरै सुनाउनु भएको थियो, सबैजनाले कराउनु भएको थियो एकदम धेरै। तपाईँहरू दुवैजना अहिले एकदमै अल्पत्र अवस्था हुनुहुन्छ, बेसहारा हुनुहुन्छ है? हामीसँग कोही पनि छैन साथमा, कोही पनि हुनुहुन्न, न मेरो हजुर, न मेरो फ्यामिलीबाट हुनुहुन्छ, न उसको उहाँको फ्यामिलीबाट हुनुहुन्छ। एकदम धेरै गाह्रो, यस्तो गाह्रो पर्दाखेरि उहाँ त यस्तो हुनुहुन्छ भनेर उहाँको बुवा मम्मीले बुझ्नु पर्ने हो। अनि बहिनीको नाम? हजुरको नाम? नमस्कार, मेरो नाम कृष्णा परियार। अनि भाइको नाम? हजुरको नाम? नमस्कार, मेरो नाम भूमिबहादुर तिवारी। तपाईँहरूले एकदमै ठुलो समस्या राख्नु भएको थियो मसँग, हामीले अन्तर्जातीय विवाह गरे हुँदै घरबाट स्वीकार्नु भएन, यति बेला हामीलाई एकदमै ठुलो साथ र सहयोगको आवश्यकता छ भन्नुभयो। अनि मलाई पनि एकदम तपाईँहरूको कुरा सुनिसके पछाडि एकदम दुःख लाग्यो र भेट्न पनि मन लाग्यो। तपाईँ भेट्न आउनु भएको छ मलाई, कहाँदेखि आउनुभएको? म यता काठमाडौँ सोह्रखुट्टे नयाँ बजारबाट आएको। नयाँ बजारबाट आउनुभएको? कहिले आउनुभएको, कहिले हिँड्नुभएको तपाईँ? कहिले हिँड्नुभएको? हिजो हिँड्नुभएको। जस्तो फोनबाट तपाईँले केही कुराहरू राख्नु भएको थियो होइन? प्रत्यक्ष मैले तपाईँहरूलाई देखेको थिइनँ, फेसबुकमा त देखेँ। मैले आज लाइभ तपाईँहरूलाई हेर्दैछु। तपाईँको श्रीमान अलिकति अपाङ्ग जस्तो हो? अपाङ्ग जस्तो। अपाङ्ग भन्नाले कस्तो टाइपको अपाङ्ग? उहाँ चाहिँ कान नसुनेर बोल्न नसक्ने। बोल्न सक्नुहुन्न? र हामी जसरी बोल्न सक्नुहुन्न, खुलेर अलि नबुझ्ने गरी चाहिँ बोल्न सक्नुहुन्छ। तपाईँले बोलेको, तपाईँले कसरी कुराकानी गर्नुहुन्छ उहाँसँग? कुरा गर्नुहोस् त एकचोटि, कसरी कुराकानी गर्नुहुन्छ? मैले बोलेको बुझेको छ, मैले बोलेको त्यस्तै बोलेर बुझ्छु मैले। हजुर, के भन्नुभयो? मुखको आवाजबाट बोलेको चाहिँ बुझ्नुहुन्छ तपाईँले? उहाँलाई
प्रपोज गर्नुभयो भने कसरी गर्नुभयो? प्रपोज गर्नुभयो नि तपाईँले, कसरी गर्नुभयो? म तिमीलाई धेरै माया गर्छु। मैले पनि तिमीलाई धेरै माया गर्थेँ। म तिमीलाई कहिले पनि छोड्न सक्दिनँ। मैले पनि छोड्न सक्दिनँ। आई लभ यु। आई लभ यु टु। तपाईँहरूले जति नै ठुलो बाधाहरू आए पनि तपाईँहरू छोक्री छुटिनुहुन्न है? छुटिन्नौँ। छुटिनुहुन्न? छुटिन्नौँ हामी कहिले पनि। जतिसुकै बाधा आए पनि छुटिन्नौँ हामी। तपाईँहरूको जोडी कति सुन्दर लाग्यो मलाई। मैले मात्रै भनेको हो कि अरूले पनि भन्नुहुन्छ? अरूले त भन्नुहुन्न कसैले नि। के भन्नुहुन्छ नि? अरूले त किनभने यस्तो भन्नुहुन्छ, अब दमे बे गरिस्, पानी नचल्ने जात ल्याइस् तैँले भनेर, यस्तो उस्तो ह्यान त्यान भनेर जिस्काउनुहुन्छ। कसैले नि भन्नुहुन्न, मेरो घर परिवारबाट पनि भन्नुहुन्न, उसको घर परिवारबाट पनि कसैले नि भन्नुहुन्न, बाहिरको मान्छेले नि भन्नुहुन्न, हामीलाई भन्नुहुन्न भन्नुहुन्न। जस्तो हजुर जस्तो समाजले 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 भन्छ, एउटा त तल्लो जात, हामी त माथिल्लो जात होइन, यो तल्लो जात, यो माथिल्लो जात भनेर समाजले जुन किसिमले परिभाषित गर्छ त्यो त एकदमै गलत हो होइन? किन मानिसको जात त दुइटा मात्रै हुन्छ, महिला र पुरुष मात्रै हो। काटेपछि रगत रातो तपाईँको पनि आउँछ होइन? आउँछ। उहाँको पनि त आउँछ नि? आउँछ उहाँको पनि। अब जातअनुसार अब रगत पनि छुट्टा छुट्टै आउने भनिन्छ होइन, अब परिवारको छुट्टै आउने, बाहुनको छुट्टै आउने भन्ने समाजहरू पनि धेरै छन्। यस्तो दमेसँग बे गर्यो भनेर रगत छुट्टै आउने खालको अब कुराहरू पनि गर्नुहुन्छ। सानो जात ल्यायो भनेर धेरै जिस्काउनुहुन्छ, उसलाई पनि धेरै हेपेर बोल्नुहुन्छ, मलाई पनि धेरै हेप्नुहुन्छ। जस अब अहिले जस्तो उहाँलाई तपाईँ गइसके पछाडि उहाँलाई धेरैले भन्नुहुन्छ, यस्तो अब केटी होइन, तल्लो जातको केटी ल्यायो भने भन्नुहुन्छ? तल्लो जातको केटी ल्यायो, पानी नचल्ने जातको केटी ल्यायो, अब हामीले घरमा नि कसरी भित्राउने? बाहिरतिरको मान्छेहरूले नि ए यसले त यस्तो कान नसुन्ने केटाले यस्तो केटी ल्याएछ भनेर हाँस्नुहुन्छ, खिल्ली उडाउनुहुन्छ। त्यति बेला एकदम दुःख लाग्छ, एकदम धेरै दुःख लाग्छ, मन रुन्छ, रुन मन लाग्छ त्यतिखेर, रुन्छु पनि। अब यस्तो कान नसुन्ने केटासँग आयो, बोल्न सक्दैन भनेर मेरो फ्यामिलीले नि हेप्नुहुन्छ, धेरै हेप्नुहुन्छ मेरो फ्यामिलीले पनि। मैले धेरै भनिसकेँ मेरो फ्यामिलीलाई पनि, यस्तो केटा भए पनि केही फरक पर्दैन मम्मी बानी हेर्नु भनेर, त्यही नै मम्मीहरूले कहिले बानी हेर्नुहुन्न। के भएको छ र मलाई है? यस्तो कान नसुन्ने, बोल्न सक्दैन, यस्तो केटासँग किन बे गर्नु पऱ्यो, छोडिदिए भन्नुहुन्छ। मैले चाहिँ उसको यो केटा बोल्न सक्दैन, कान सुन्दैन भनेर उसलाई केही पनि भनिनँ। मैले उसको मन हेरेर, उसको बानी हेरेर उसलाई मन पराएको, मैले त ऊ माया गरेको केटा हो, मैले उसलाई छोड्न पनि सक्दिनँ। तर कहिले चोखो मन तपाईँको, कसैले नि बुझ्नुहुन्न, एकदम धेरै माया गर्छु म उसलाई। त्यही पनि मैले कति धेरै भनिसकेँ, मम्मी बाबा सुन्नु बरु, उसले कान नसुन्ने नि केही फरक पर्दैन भनेर, मम्मीले यस्तो कान नसुन्ने केटासँग गाछ। निस्वार्थ माया भनेको यो हो दर्शकवृन्द, जसरी बहिनीले भाइलाई माया गर्नुभयो, भाइले कान सुन्नुहुन्न, बोल्न सक्नुहुन्न, तर उहाँले चोखो माया गर्नुभएको थियो, चोखो प्रेम गर्नुभएको थियो। चोखो प्रेम गर्दै गर्दाखेरि ऊ बोल्न सक्दैन, ऊ हिँड्न सक्दैन, ऊ कुराकानी गर्न सक्दैन, यो कुरा हेरिँदैन कहिले पनि। हेरिन्छ त केवल सुखो मन भएको मानिस हेरिन्छ, आफूलाई बुझ्ने मानिस हेरिन्छ। काटेपछि दुवैको रगत रातो आउँछ, त्यही पनि हाम्रो समाजले बहिनीलाई तल्लो जात भनिदिन्छ, भाइलाई उपल्लो जात भनिदिन्छ, अनि विभेद गर्न थाल्छ। प्लिज यो कुरा तपाईँ रोक्नुहोस्, यति सानो कुरामा अल्झिएर नबस्नुहोस्। मानिसको जात भनेको दुईवटा मात्रै हुन्छ, महिला र पुरुष मात्रै हो। हजुर कहिलेदेखि हो यस्तो अपाङ्ग हुन्छ नि, कान नसुन्ने बोल्न नसक्ने भएको कहिलेदेखि हो? कान नसुन्ने बोल्न नसक्ने कहिलेबाट भएको? पहिला काठमाडौँमा बस्थेँ, काठमाडौँमा परिरहँदा फेरि दुई तिन दिन बेरामा थियो, अनि चाहिँ बेरामा हुँदा फेरि हिँड्न नसकिनँ, आँखा राम्ररी हेर सकिनँ। अनि काठमाडौँमा अहिले अङ्कल रहेन, कान्छ अङ्कलसित परेर बसेको थियो, अनि त्यसपछि अङ्कलले बिहारमा धेरै बस्छ, पढ्न जानु पर्दैन, सक्दिनँ म बिहारमा छु भने भने अङ्कलले बाहिर बोकेर ल कारमा हाल्नु भएको थियो। अनि कारबाट काठमाडौँको हस्पिटलमा लिएर जानुभयो हस्पिटलमा, अनि त्यसपछि त्यो प्याकेटको जुस हुन्छ, त्यो फ्रुटी फ्रुटी खान दिनुभएको थियो, अनि त्यो खान सकिनँ। अनि त्यसपछि आँखा बिउ कमजोर भएर आँखा वस्तु उठ्यो, अनि त वस्तु गएपछि हस्पिटल भेटैले गाने एक दिन बस्छ बल्ल आफ्नो वस्तु आएपछि, अनि हस्पिटलमा पाँच छ दिन बस्दा फेरि
कति वर्षको हुनुहुन्थ्यो अब भाषा उहाँको आवाज यति राम्रोसँग क्लियर आइरहेको छैन होइन त्यस्तै भएर तपाईँलाई त सबै कुरा थाहा छ कति वर्षको हुँदाखेरि उहाँले आफ्नो कान सुन्ने शक्ति गुमाउनु भयो बोल्न सक्ने शक्ति गुमाउनु भएको थियो एघार वर्ष हुँदाखेरि पहिला चाहिँ एकदम राम्रोसँग बोल्नुहुन्थ्यो सुन्न सक्नुहुन्थ्यो अब 11 वर्षको बेलामा उमेरको बेलामा बिरामी हुनुभयो त्यो पछि केही पनि कान पनि सुन्नु भएन बोल्न पनि सक्नु भएन अब मलाई बुझ्नु मन लाग्यो तपाईँहरूको भेटघाट कसरी भयो यति राम्रो सुन्दर जोडीको होइन भेटघाट कसरी भयो कसरी भेट्नु भएको थियो फेसबुकबाट भेट भयो फेसबुकबाट भेट भयो हजुर मान्छे हेर्दा राम्रो है हजुर उहाँ पनि हजुर पनि राम्रो के भन्नुहुन्थ्यो उहाँले सुरुमै म बोलेको उहाँ बोल्नु भएन सुरुमा बोलेको हजुरको श्रीमती हो सुरुमा बोलेको सुरुमा म बोलेको होइन सुरुमा लभ पर्दा अनि दिदीको बहिनी भएपछि उसले मलाई मन पराएको थियो अनि पछि मैले उसलाई मन पराएको मलाई त सुरुमा त मनै पराउनु हुन्थेन कि अब मैले कति धेरै मन पराउनु हुन्थ्यो उहाँले मलाई एकचोटि पनि मन पराउनु हुन्थेन हजुरले मन पराउनु त धेरै एकदम धेरै मन पराउँथेँ मैले पहिल्यैदेखि मन पराउँथेँ किनभने मेरो एकदम धेरै मिल्ने साथीको भाइ थियो कि भाइ बनाएको थियो अनि त्यसै अनि एकदम धेरै मन पराउँथ्यो उहाँले मलाई त्यतिखेर मन पराउनु भएन अनि पछि पछि हुँदै गएपछि अनि मैले मन पराउन छोडिदिएँ फेरि अनि फेरि उहाँले मलाई मन पराउनु भयो अनि त्यसै अनि बोल्दै जाँदाखेरि अनि हामी साथी बनाऊँ भनेर साथी बन्यौँ अनि पछि पछि हुँदै गएपछि अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्यौँ अनि त्यसपछि अनि बिहे गऱ्यौँ हजुरलाई थाहा थियो उहाँले कान सुन्नुहुन्न बोल्न सक्नुहुन्न भन्ने कुरा थाहा थियो मलाई पहिला त थाहा थिएन अनि उहाँले मलाई फेसबुकमा रिक्वेस्ट पठाउनु भएको थियो त्यति बेला थाहा थियो अँ त्यतिखेर त मलाई थाहा पनि थिएन थाहा थिएन थाहा नहुँदा नहुँदै माया गर्नुभएको थियो त्यो बेला एकदम धेरै गर्थेँ माया अनि पछि बिचमा उहाँले भन्नुभयो मलाई म कान सुन्दिनँ बोल्न सक्दिनँ पछि यस्तो भयो भनेर मलाई छोड्न पाउँदैन तिमीले अहिले विचार गर बरु छोडिदिनु भयो अहिले छोड भन्नुभएको थियो अनि मैले चाहिँ पर्दैन मलाई जस्तो सुकै भए पनि केही फरक पर्दैन मैले माया गरेको मान्छे हो म छोड्दिनँ त तिमीलाई भन्नुभयो अनि उहाँले अब हजुरले भन्नुभयो मैले भने उसलाई पछि थाहा पाउनुभयो तपाईँले कि कान सुन्नुहुन्न बोल्न पनि सक्नुहुन्न भनिसके पछाडि पनि तपाईँले माया कम गर्नु भएन गरिन बढी भयो ग्रेट तपाईँ एकदमै तपाईँलाई म एकदम सम्मान गर्छु निस्वार्थ माया गर्नुहुँदो रहेछ भाइलाई होइन कतिपय मान्छेहरू हुन्छ नि बाहिरी आवरण बाहिरी लुक्समा होइन मिट मतलब उसको सम्पत्तिमा पनि मान्छेहरू गएका हुन्छन् नि त मन पराएका हुन्छन् स्वार्थको माया हुन्छ नि तपाईँले त उहाँलाई पहिला त थाहै पाउनुभएको थिएन पछि थाहा पाए पनि भन्नु बढी माया गर्नुभयो एकदम धेरै माया मैले पहिलेदेखि एकदम धेरै मन पनि पराउँथेँ माया पनि गर्थ्यो अनि लभ परेपछि नि धेरै त्योभन्दा धेरै माया गरेँ मैले मैले एकचोटि साथ पनि छोडिनँ हात पनि छोडिनँ सधैँ साथ दिनुहुन्छ अब हजुर अँ दिन्छु कि बिचमा छोडिदिनुहुन्छ उहाँलाई म छोड्दिनँ सधैँ साथ दिन्छु म अनि हजुरले बिचमा छोड्नुहुन्छ कि उहाँलाई बिचमा छोड्छु छोडेर जानुहुन्छ कि परिवारले स्वीकार गरेको छैन परिवारले के भन्नुभएको छ अहिले तपाईँको परिवारले अनि त्यसपछि म मेरो बाबाले गाउँमा थाहा पाएर बेहोरा भनेर म एउटा कामै चिज भनेर भएन अनि त्यसपछि बाबाले त कामै चिज बताऊ भनेर भने अनि मैले हो भने पनि बेहोरा छु भनेर मैले बाबाले भने अनि बाबाले म्यासेजमा तेरो लागि मर मम्मी मरी छ भने मम्मीले भन्नुभयो अनि बाबाले पनि त्यही भन्नुभयो अनि एकचोटि भिडियो कल गर्दा फेरि बाबाले तेरो लागि हामी छैन अब तेरो म त मरी छ मेरो लागि भनेर अनि म तेरोलाई के रियाएको तिम्रो बाबाले भने मैले नचिम्नु उसले चुनि राखेको थिएँ उसले मलाई बुझेको थियो अनि त्यस्तै मम्मी धेरै रुनु भएको थियो म पनि रोइरहेको थिएँ अनि त्यसपछि मम्मीले धेरै सम्झाएँ मैले मम्मीलाई बाबाले सम्झाएँ अनि त्यसपछि बाबा बिर्सि जाने दिन पनि आउन आएको थियो अब म बिर्सि जाने दिन आउन लाग्यो अब तँ के हो मम्मीले यस्तो गरेँ भने तँ के भन्छस् भने मम्मीले बाबाले सोध्नु भयो अनि बाबाले एकाति फोन गरिदिनु मलाई दोस्तोटिसम्म फोन गर्दा फेरि बाबाले एकचोटि उठाउनु भएन अनि त्यसपछि मम्मीले म आउँदैछु काठमाडौँ मलाई भेट भनेर भन्नु अनि म पछि पछि भेट्छु भने मम्मी काठमाडौँ आएर मम्मी मैले मम्मीले भेटाएको थिएँ त्यही भएन खासमा हामी सबै एकै होइन र बहिनी एकै हो अब समाज अनुसार जात पनि छुट्टो हुँदो रहेछ नि
एकचोटि हामीले त्यहीँ गङ्गबुमा भेटेको थियो उहाँको मम्मीलाई, अनि एकदम धेरै भन्नुभयो, सबैजना मिलेर कराउनुभयो मलाई धेरै। के भन्नुभयो नि? तिमीलाई थाहा होइन तिमी यस्तो जातको हो भनेर, तिमीले आफ्नो जातको केटा पनि पाउँथ्यौ, तिमीले किन तिमीले यति ठुलो जातको केटासँग बिहे गरेर आयौ भन्नुभयो, एकदम धेरै कराउनु भएको थियो। अनि मम्मीले उहाँको मम्मीले अब तिमीहरूले छुवाको मैले खानु हुँदैन, गाउँमा आयो भने जुत्ताको माला लगाइदिन्छ भनेर यस्तो उस्तो भन्नुभयो, जुत्ताको माला लगाइदिन्छ, अब छुवाको खानु हुँदैन। मैले मेरो छोराले मलाई एक गाँस पकाएर खान दिन्थ्यो, अब मेरो छोराले मलाई एक गाँस पकाएर खान पनि दिनुहुन्न भनेर भन्नुभयो, धेरै सुनाउनु भएको थियो, सबैजनाले कराउनु भएको थियो एकदम धेरै। तपाईँहरू दुवैजना अहिले एकदमै अल्पत्र अवस्थामा हुनुहुन्छ, बेसहारा हुनुहुन्छ है? हामीसँग कोही पनि छैन साथमा, कोही पनि हुनुहुन्न, न मेरो हजुर न मेरो फ्यामिलीबाट हुनुहुन्छ, न उसको उहाँको फ्यामिलीबाट हुनुहुन्छ। एकदम धेरै गाह्रो, यस्तो गाह्रो पर्दाखेरि उहाँ त यस्तो हुनुहुन्छ भनेर उहाँको बुवा मम्मीले बुझ्नुपर्ने हो, उहाँको बुवा मम्मीले पनि बुझ्नु पनि भएन एकचोटि पनि, मेरो छोरा यस्तो यस्तो हालतमा मैले मेरो छोरालाई साथ दिनुपर्छ भनेर बुझ्नु पनि भएन एकचोटि। त्यति माया गरेर हजुरले होइन खोट देखाउने भयो भने त उहाँकोमा पनि त खोट थियो नि होइन? थियो। तर तपाईँले त त्यस्ता खोटहरू हेर्नु भएन, तपाईँले पनि त पाउनुहुन्थ्यो नि, तपाईँकै जातको राम्रो भन्दा राम्रो पनि पाउनुहुन्थ्यो नि होइन? मैले पाउँथेँ तर मैले अरूलाई हेरिनँ, उसलाई मात्रै हेरेँ। दुवैजना बसेर रुनुहुन्छ है? दुवैजना बसेर एकदम धेरै रुन्छौँ हामी। कसले पकाउँछ त सुरुमा रोयो भने? उहाँले फकाउनुहुन्छ, सुरुमा रोयो भने नरो अब सबै ठिक हुन्छ पछि स्वीकार्नुहुन्छ भन्नुहुन्छ, त्यही पनि जति हामीले माफी मागेर भने पनि कहिले पनि स्वीकार्छु भन्नुहुँदैन हामीलाई। हामीले गल्ती गरेको हो बे गरेर, अब यति छिटो बे गरेर हामीले गल्ती पनि गरेको हो, तर हामीले माफी पनि मागेको हो हामीलाई माफ गरिदिनु भनेर, त्यही पनि मान्नु भएन, म स्वीकार्दै स्वीकार्दैन भन्नुभयो मम्मीले पनि बाबाले पनि। उहाँको उहाँ रुँदाखेरि हजुर फकाउनुहुन्छ हो, रोइराख्नुहुन्छ उहाँ हो? दुईजना राख्यो, दुईजना राख्यो बाबा र मम्मीले भन्नुभयो त फेरि। अरू बेला रुनुहुन्छ तपाईँ दुवैजना एक्लै? अरू बेला, अरू बेला, अरू बेला रुन्थेन, अरू बेला कहिले पनि एक्चुली बेहोरेपछि बल्ल राख थियो मम्मी र बाबाले, त्यो लाग्यो म मरिसक्यो भने म त्यही बेलामा राखमा। उहाँ रुँदा हजुर पनि रुनुभयो दुवैजना? एकदम धेरै, किनभने उहाँलाई भन्दाखेरि मलाई नि एकदम धेरै नराम्रो लाग्यो, उहाँको बाबाले त्यसरी भन्नु त हुन्थेन, अब मेरो लागि छोरा मऱ्यो म क्रिया गरिदिन्छु भन्दाखेरि ठ्याक्क मैले पनि सुने त्यतिखेर, मलाई नि एकदम नराम्रो लाग्यो, मलाई त्यतिखेर के लाग्यो भने बेकार बे गरेछु, अब उसलाई उसको बुवा मम्मी ऊ छुट्टियो जस्तो लाग्यो, छुट्टायो जस्तै मलाई नि त्यस्तै अनुभव भयो, मन एकदम धेरै रोयो, हामी दुईजना धेरै रोयो, त्यही पनि कसैले नि बुझ्नु भएन, जति भने नि केही बुझ्नु नै हुन्न। अहिले पनि एकदम धेरै मर्छु भनेर धम्किदिनुहुन्छ मम्मीले पनि, जति हेर नि त्यही भन्नुहुन्छ मम्मीले, मर्छु म भनेर धम्किदिनुहुन्छ, एकदम धेरै डर लाग्छ हामीलाई पनि यस्तो भन्दाखेरि। भाइ जातको कारणले गर्दा हुने जुन विभेद रोकिनुपर्छ हाम्रो समाजमा, जात भनेको महिला र पुरुष मात्रै हो भन्ने कुरा बुझ्नुपर्छ सबै हामी सबैले। अब यदि यति कुरा पनि हामीले बुझ्न सकेनौँ भने हामी सधैँभरि पछाडिको पछाडि नै हुन्छौँ, हामी कहिल्यै अगाडि बढ्न सक्दैनौँ, हाम्रो देश कहिल्यै पनि अगाडि बढ्न सक्दैन। जस्तो अब अहिले तपाईँहरू के गरेर बस्नु भएको छ, जस्तो कोही पनि छैन तपाईँहरूको सहारा, के काम गर्नुहुन्छ, कसरी खानु भएको छ? पहिला होटेलमा काम गर्थ्यो कुकिङमा, एकदम हामीले तिन दिन काम खोज्दाखेरि काम पनि पाएको थिएन। कुन ठाउँ काम गर्नुहुन्थ्यो? माकलबारी, जोरपाती माकलबारीमा काम गर्थ्यौँ, अनि त्यहाँनिर एकदम काम खोज्दाखेरि पाएको थिएन, एकजना दाइले काम लगाइदिनु भएको थियो, अनि त्यहाँ गएर काम गर्दाखेरि धेरै दिन एक महिना जति काम गर्दाखेरि केही भन्नु भएन, त्यही पछि एकदम धेरै कराउने, मुख छाड्ने, नराम नराम शब्दहरू बोल्ने, उसलाई लाटा भन्ने, यस्तो ह्यान्तन भन्नुहुन्थ्यो, हेप्नुहुन्थ्यो धेरै, अनि पैसा पनि दिनुहुन्थेन, खाजाने पैसा टाइममा दिनुहुन्थेन, बिहान र दिउँसोमा एकदम भोकै हुन्थ्यो, त्यतिखेर खाजाने पैसा पनि दिनुहुन्थेन, धेरै काम गरिदिन्थ्यो, होटेलमा काम गर्छु भनेर हामीलाई झुक्काएर घरमा लगेर नोकर जस्तो बनाएर काम गराउनु भएको थियो त्यहाँको सौनीले।
अनि पैसा पनि जम्मा एक महिनामा 10,000 पैसा आउनु पर्नेमा 5,000 मात्र दिनुभयो अनि हामीलाई 4-5 दिन खाना पनि दिनु भएन त्यतिखेर हामीले त्यही 5,000 पैसा दिनुभएको पैसाले खाजा बाहिर बाहिर खाना पनि खाएन बाहिर बाहिरको खाजाहरू खायो बस्यो त्यो पैसा पनि बिस्तारै सकियो अनि पछि हामीलाई निकालिदिने बेलामा हाम्रो आधी पैसा उहाँ सौनी आफैले खानुभयो अनि आधी पैसा चाहिँ हामीलाई दिनुभयो माथिपट्टिएर बोल्नु है अनि अब अहिले जस्तो अहिले काठमाडौँबाट आउनु भएको छ तपाईँहरू हिजो के गर्नु हिजोसम्म के गर्नुहुन्थ्यो काठमाडौँमा कसरी बस्नु भएको थियो त नि हिजोसम्म हामी सानीको घरमा बस्थ्यौँ सानीको घरमा हजुर सानीको घरमा बस्थ्यो त्यतिखेर कामहरू केही पनि मेरो मम्मीको बहिनी सानी आमा हजुर सानी आमाको घरमा बस्थ्यो मेरो सानो मम्मीको घरमा बस्दाखेरि नै हामीले धेरै काम खोजेको यस्तो कान सुन्दैन भनेर कसैले नि काम दिनु भएन एकदम धेरै खोजेको भनेपछि अब यति बेलासम्म यति जेलसम्म यो कार्यक्रम जतिले हेर्दै हुनुहुन्छ तपाईँहरूको यो कथा सुन्दा सुन्दै गर्दाखेरि पक्कै पनि धेरैको आँखामा आँसु आएका छन् धेरैजना रुनु भएको छ एउटा साँचो माया चोखो माया गर्ने जोडीलाई हामीले देख्न पाइयो भने सम्मान पनि गर्नुभएको छ यदि तपाईँहरूलाई तपाईँहरूले गर्न सक्ने काम कसैले दिनुहुन्छ भने तपाईँहरू काम गर्न तयार हुनुहुन्छ एकदम हामी तयार छौँ तयार हुनुहुन्छ इमान्दार तरिकाले गर्नुहुन्छ होइन हुन्छ इमान्दार तरिकाले गर्छौँ कुन चाहिँ कुन ठाउँमा काम हुँदाखेरि तपाईँलाई सजिलो होला मलाई सजिलो त आफ्नै गाउँमा अब यता बाहिरतिर गऱ्यो भने त अब अलि धेरै गाह्रो पनि पर्छ यस्तो आफ्नै गाउँतिर गऱ्यो भने साथ पनि हुन्छ भन्ने अलि आस अब स्वीकार्नु नै भएन अब गाउँमा जान पनि त गाह्रो भयो नि अहिले एकदम धेरै गाह्रो भयो गाउँमा अब टेक्न पनि दिनुहुन्न